हिजो साँझ सम्पन्न मन्त्री परिषद बैठक 20 देशका लागि राजदूत नियुक्ति सिफारिस। फोहोर डम्पिङ साइटमा फाल्ने होइन, बिजुली र ग्यास उत्पादन गर्न सकिन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको प्रश्नोक्ति। समृद्ध नेपाल बनाउन एमाले प्रतिबद्ध रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेका कारण नागरिकता विधेयक पारित गर्न नसकेको प्रचण्डको आरोप। निर्वाचन आचार संहिता 6 विषयमा एमालेको असहमति। दैनिक 4 लाख थान मतपत्र छापिँदै निर्वाचन आयोगले हटायो 71 जना निर्वाचन अधिकृत। सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पुगेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। चुनावमा टिकट भाग नहोला भनेर निराश नहुन नेता तथा कार्यकर्तालाई काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको आग्रह। उद्योग मन्त्री बडुद्वारा पदभार ग्रहण। मन्त्रालयमा आएपछि थुप्रै सुधारका काम भइरहेको पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको कथन। जनकपुरको फोहोर तत्काल उठाउन उच्च अदालतको आदेश। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने पहल गर्ने नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। रेमिटान्स बढाउन 11 बन्दै प्रस्ताव। विदेशका मुख्य शहरमा नेपाली बैंक खोल्ने सम्मका सिफारिस। पशुपति क्षेत्रमा आजदेखि 3 दिनसम्म हरिसिद्धि नाच प्रस्तुत गरिने। अल्पत्र अवस्थामा रहेका 7वटा बुलेट मोटरसाइकल प्रहरीद्वारा बरामद। 24 घण्टामा 7 जनामा कोरोना संक्रमण पुष्टि। शेयर बजार 35.5 अङ्कले बढ्यो। 2 अर्ब 12 करोड रुपियाँको कारोबार। र आर्थिक सङ्कट पार लगाउने उपाय खोज्न श्रीलङ्काका राष्ट्रपतिद्वारा विज्ञ समूह गठन। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ हिजो साँझ सम्पन्न मन्त्री परिषदले गरेका निर्णयको प्रसङ्गबाट। सरकारले 20 देशका लागि राजदूत नियुक्त सिफारिस गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहीबार साँझ बसेको मन्त्री परिषद बैठकले रिक्त रहेका 20 देशमा राजदूत सिफारिसको निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। ती मन्त्रीका अनुसार 8 देशमा परराष्ट्र मन्त्रालयका कर्मचारीबाट र 12 देशमा राजनीतिक नियुक्तिबाट राजदूतमा नियुक्ति सिफारिस भएको हो। परराष्ट्र मन्त्री नारायण खड्काको ठाडो प्रस्तावमा नियुक्ति सिफारिस गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। हिजो बिहीबार विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त आवश्यक भइसकेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, म केही दिनअघि धरान गएको थिएँ, त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थापन गरेर ग्यास निकालिएको रहेछ। त्यसले टेम्पो जस्ता साना सवारी साधन चलाउने व्यवस्थापन गरेको देखेँ। सुन्दर सहर काठमाडौँ अहिले जताततै फोहोरको थुप्रो भएको छ। यो हामी नेपालीको लागि बेइज्जत र लाजमर्दो कुरा हो। काठमाडौँलाई सफा र हरियो बनाउन जरुरी छ। के सहयोग चाहिन्छ, सरकार तयार छ। प्रधानमन्त्री देउवाले फोहोरलाई डम्पिङ साइटमा फाल्ने नभई बिजुली र ग्यास निकालेर यसको उपयोग गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले फोहोरबाट बिजुली र ग्यास निकाल्ने काम गर्न नेपाल आफैले सक्ने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो देश बनेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि स्थानीय तहको चुनावमा जनताले एमालेलाई नेतृत्वमा पुर्याउने बताउनु भएको छ। नेकपा एमाले बाँकेले नेपालगञ्जमा हिजो बिहीबार आयोजना गरेको अगुवा कार्यकर्ता भेला एवं पार्टी प्रवेश कार्यक्रममा उहाँले समृद्ध नेपाल निर्माणका लागि एमाले प्रतिबद्ध रहेको बताउनु भएको हो। अध्यक्ष ओलीले अहिले देशको अर्थतन्त्र सङ्कटमा परेको उल्लेख गर्दै लगानी गर्ने पुँजी नभएकाले लगानी भएन भने रोजगारी र उत्पादन अगाडि बढ्न सक्दैन भन्नुभयो। उहाँले जनमैत्री कार्यक्रम गर्न सरकारसँग आग्रह पनि गर्नुभयो। अध्यक्ष ओलीले केही दिनअघि बाँकेको नरैनापुरमा भएको आगलागीमा परेका 16 घर परिवारलाई जस्ता पाता र 1 लाख रुपियाँ दिने घोषणा पनि गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको अवरोधका कारण संसदमा नागरिकता सम्बन्धी विधेयक पारित गर्न नसकेको बताउनु भएको छ। बिहिबार सिराहामा आयोजित कार्यक्रममा उहाँले नागरिकता विधेयक संसदमा व्यापक छलफल गरेर पारित गर्नुपर्नेमा एमालेको अवरोधका कारण छलफल र पारित हुन नसकेको बताउनु भएको हो। संसद अवरोध भएपछि अध्यादेश ल्याएरै भए पनि नागरिकताको समस्या समाधान गर्न खोज्दा अदालतले नागरिकता सम्बन्धी अध्यादेश ल्याउन रोक लगाएको प्रचण्डले बताउनु भएको छ। अदालतले नागरिकता दिनुपर्छ तर गम्भीर संवेदनशील विषय सदनमा छलफल गरेर प्रतिनिधि सभाबाट पारित गरेर समस्या गर्नुपर्छ भनेकाले अध्यादेश ल्याउन नपाइएको उहाँले बताउनुभयो। प्रचण्डले अघि भन्नुभयो, त्यसो भए सदनमा लैजाउँ, सदनबाटै पारित गरौँ भन्ने प्रस्ताव राख्यौँ। सदन कसले रोक्या छ? त्यही एमाले, त्यही केपी ओली गुटले। उहाँले अब भने संसद अधिवेशन सुरु भएपछि एमालेको अवरोधकै बीच पनि नागरिकता विधेयक पारित गर्ने बताउनुभयो। संसद अवरोध भए पनि बजेट र एमसीसी पारित गर्यौँ, अब सदन खुल्ने बित्तिकै एमालेको अवरोध गरे पनि नागरिकता विधेयक पारित गरिन्छ उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह चुनाव निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमाले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले हिजो बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरी यस्तो आग्रह गरेको हो। यसैबीच एमाले निर्वाचन आचार संहिताको केही बुँदामा असहमति व्यक्त गरेको जनाएको छ। आचार संहिताको दफा 5 मा प्रधानमन्त्री र मन्त्रीहरूले चुनावी प्रचार नै गर्न नपाउने कानुन लोकतन्त्रका लागि सुहाउँदो नभएकाले भविष्यमा यस्तो व्यवस्था परिवर्तन हुनुपर्नेमा आयोगको ध्यानाकर्षण गराएको एमालेका महासचिव पोखरेलले जानकारी दिनुभयो। यस्तै चुनावको प्रचार प्रसार खर्चिलो नबनाउन सामाजिक सञ्जालको प्रयोग बढाउनु पर्ने र आयोगले पनि यो विषयमा विचार पुर्याउनु पर्नेमा एमाले जोड दिएको छ। एमाले महासचिव पोखरेल, उपमहासचिव रिमाल सहित आयोग पुगेको टोलीले निर्वाचन आचार संहितामा विभिन्न 6 वटा विषयमा असहमति राखेको छ। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते शुक्रबार हुने स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रमा दैनिक 4 लाख थानका दरले मतपत्र छपाईको काम भइरहेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। सुरुमा उच्च हिमाली र हिमाली जिल्लाका लागि मतपत्र छपाईको काम भइरहेको र क्रमशः पहाडी, तराई र सुगम जिल्लाका मतपत्र छापिने उहाँले जानकारी दिनुभयो। आयोगले स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छापिने जनाएको छ। मतदाताको संख्या 1,77,33,000 जना भए पनि 8 देखि 25% जगडा राख्नुपर्ने भएकाले 1,94,00,000 थान छाप्नु परेको आयोगको भनाइ छ। यस्तै कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुँदा सबभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको रहनेछ। यसैबीच निर्वाचन आयोग नेपालले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको हो। नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको पनि जानकारी दिए। उनले स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतको प्रशिक्षण प्रदान गर्नका लागि चैत्र 23 गते निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको पनि उनले जानकारी दिए। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खरबौं रुपैयाँ रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघले हिजो बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले भन्नुभयो, हाम्रोमा 11वटा विश्वविद्यालय छन् तर नचल्ने, विद्यार्थीहरूले नखोज्ने विषय पढाएर के काम, जबकि 7,000 विद्यार्थी MBBS MD बङ्गलादेश जान्छन्। एक वर्षको रकमको हिसाब गर्दा झन्डै 1,97 अर्ब रुपैयाँ रकम जापान, अस्ट्रेलिया, बङ्गलादेश, चीन, भारत पढ्न गएका विद्यार्थीबाट खर्च भएको पायौं। त्यत्रो पैसा बाहिर गएको छ अनि फर्केर आउने र मेडिकल काउन्सिलको परीक्षा
नदी डाक्टर हुन पाउने। हामीले 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज बनाउने तयारी गरेका छौँ। निजी क्षेत्रलाई पनि लिएर जानुपर्छ, उनीहरूलाई विस्थापित गर्ने भनेको होइन। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै पालिकामा पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनुभयो। उहाँले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाएको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सत्तारूढ दलहरूबीच स्थानीय तहको चुनावमा गर्न लागि तालमेलले टिकट भाग नआउला भनेर निराश नहुन आग्रह गर्नु भएको छ। नुवाकोटको सूर्यगढी गाउँपालिका 4 हल्देकालीमा रहेको कालिका माध्यमिक विद्यालयको हिजो बिहिबार आयोजित 61औं वार्षिकोत्सव कार्यक्रममा उहाँले तालमेलले राजनीतिक दलबीच सौहार्दपूर्ण वातावरण तयार गरेर कांग्रेसलाई नै फाइदा हुने भन्दै उम्मेदवारको टिकट भाग नपुग्ला भनेर निराश नहुन युवा पंक्तिलाई आग्रह गर्नुभयो। दलबीचको एकता अहिलेको आवश्यकता हो उहाँले भन्नुभयो। अवस्था अप्ठ्यारो छ, सबै दल मिलेर सरकार सञ्चालन गरिरहेका छौँ, यसलाई कायम राख्न र अर्को चुनावसम्म गठबन्धनको उम्मेदवारलाई चुनाव जिताउन पार्टीहरूबीच गठबन्धन र तालमेल गर्न लागि हो। स्थानीय तहको चुनावमा दलबीच हुने तालमेलले पार्टीबाट उम्मेदवार संख्या कम हुँदा पदको भाग नआउला भनेर पदीय आकांक्षीलाई पार्टीले उठाएको र समर्थन गरेको उम्मेदवारलाई मत दिनुपर्ने उहाँको भनाइरहेको छ। पार्टीले उठाएका उम्मेदवार आफ्नै पार्टीको वा अर्को पार्टीको भए पनि विश्वासघात नगरी समर्थन गरेको उम्मेदवारलाई विजयी गराउनका लागि परिचालन हुन उहाँले निर्देशन दिनुभयो। देशमा पछिल्लो समयमा बढिरहेको इन्धन र खाद्य सामग्रीको मूल्य वृद्धि नेपालको पहुँच बाहिर अर्थात् अन्तर्राष्ट्रिय प्रभावका कारण भएकाले यसलाई रोक्न स्वदेशी सामग्रीको उपयोग बढाउन उहाँले सुझाव दिनुभयो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। हिजो बिहिबार उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नका लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो। मन्त्री बडुले जनताले राहत महसुस गर्ने गरेर उद्योग सम्बन्धी समस्या समाधान गर्ने योजना पनि सुनाउनुभयो। सरकारले कानुन मन्त्रीमा अधिवक्ता गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको हो। यसअघि मन्त्री बडुले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि विभिन्न सुधारका काम भइरहेको बताउनु भएको छ। हिजो बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको जिम्मेवारी लिएसँगै सुधारका धेरै काम भइरहेको बताउनु भएको हो। उहाँले आफ्नो मन्त्रालयमा थुप्रै फोहोरका डङ्गुरहरू रहेको उल्लेख गर्दै तिनलाई सफा गरेको बताउनुभयो। मन्त्री आलेले भन्नुभयो, विगतदेखि थुप्रै फोहोरका डङ्गुरहरू मन्त्रालयभित्र छन्। चाहे त्यो नारायण रेड्डीको कुरा गर्नुहोस्, चाहे पशुपति धर्मशालाको कुरा गर्नुहोस्, चाहे चार्टर्ड फ्लाइटमा भएका भ्रष्टाचारका कुरा गर्नुहोस्। म राजनीतिमा प्रवेश गरिसकेपछि राजनीतिलाई पेसा कहिल्यै बनाइन, राजनीतिमा सेवाको भावले प्रवेश गरेको छु। जबसम्म म कुर्सीमा बस्छु 3 करोड नेपाली जनताको शिर नन्यौरिने गरी काम गर्छु। मलाई कुनै चिजको लोभ छैन। एयरपोर्टमा ट्याक्सीवालाको लुटपाट हुन्थ्यो, श्रमिकहरू वैदेशिक रोजगारमा जाँदा म्यान पावरदेखि विभिन्न ठाउँमा ठगिने गर्थे। ती सबै समस्या समाधान भएको छ। मन्त्री आलेले सर्वहारा र श्रमजीवी वर्गको हकितको पक्षमा आफूसँगै उभिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उच्च अदालत जनकपुरधाम उपमहानगरपालिकाको फोहोर तत्काल उठाउन आदेश दिएको छ। उपमहानगरपालिकामा लामो समयदेखि फोहोर नउठाउँदा जनस्वास्थ्यमा गम्भीर असर पर्न थालेको भन्दै परेको रिटमा उच्च अदालतले फोहोर मैला सङ्कलन व्यवस्थापन र सुरक्षित विसर्जन तत्काल गर्न आदेश दिएको हो। कायम मुख्य न्यायाधीश विनोद शर्माको इजलासले गरेको आदेशमा भनिएको छ, प्रस्तुत निवेदन पत्रको अन्तिम किनारा नलाग्दासम्म तत्काल विपक्षीले जे सहकार्य समन्वय गर्नुपर्ने हो गरी जनकपुरधाममा उपमहानगरपालिकाको फोहोर मैला सङ्कलन व्यवस्थापन सुरक्षित विसर्जन समेतको कार्य तत्काल सुरु गराउन भनी विपक्षीहरूका नाउँमा अन्तरिम आदेश समेत जारी गरिएको छ। उपमहानगरको पिडारी चोक, रामनन्द चोक, 0 माइल चोक, महावीर चोक 12 बिघा भित्र, कदम चोक, दशरथ तलाव चोक, हस्पिटल रोड सहित समग्र बजार क्षेत्रको सडक, पेटी र ढलमा फोहोर थुप्रिएको भन्दै कानुन व्यवसायी राकेश कुमार शाहले उच्च अदालतमा रिट दिएका थिए। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले अन्तरिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सफलतापूर्वक सम्पन्न गर्ने बताउनु भएको छ। हिजो बिहिबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगत्तै मन्त्रालयको पदभार ग्रहण गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्रालयको पदभार ग्रहण गर्दै कोइरालाले शान्ति प्रक्रियाका पूरा गर्न बाँकी काम टुङ्ग्याउन पहल गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजो म फरक भूमिकामा थिएँ, आज सरकारको तर्फबाट ती कामहरू पूरा गर्ने जिम्मेवारीमा पुगेको छु। अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरूलाई समग्र गर्ने सरकारको दायित्व हो। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन
न्यायसँग सम्बन्धित कामहरू सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिवादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा अघि सारेका प्रस्तावनाहरू लगायतका कुराहरूलाई हेरी कानुन संशोधन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। रेमिटान्स बढाउनका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 11 बुँदे प्रस्ताव गरेको छ। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले नेपाल आउने रेमिटान्स रकम बढाउनका लागि सरकारवाला निकायसँग विभिन्न प्रस्ताव गर्नु भएको हो। अर्थ मन्त्रालयमा हिजो बिहिबार भएको बैठकमा मन्त्री श्रेष्ठले नेपाल आउने रकम औपचारिक माध्यमबाट ल्याउन सके विदेशी मुद्रा सिन्चिती र बैंकहरूसँगको लगानी योग्य पुँजी अभावको समस्या हट्ने बताउनुभयो। प्रस्तावमा वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई सरकारले सम्मानजनक व्यवहार गर्नुपर्ने, विदेशबाट पैसा पठाउँदा लाग्ने सेवा शुल्क हटाउनुपर्ने, विदेशका प्रमुख शहरमा नेपाली बैंक स्थापना गर्नुपर्ने, विदेशबाट सोझै नेपालको खातामा जम्मा हुने रकममा 2% सम्म बढी ब्याज दर दिनुपर्ने विषय उल्लेख गरिएको छ। यस्तै औपचारिक माध्यमबाट नेपालमा पैसा पठाइरहेको प्रमाण पेश गरेमा नेपाल आउँदा ल्याउन पाउने सामान, टिभी, गरगहना आदिमा सहुलियत दिने र पुनः श्रम स्वीकृति लिँदा वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम दाखिला गर्नु नपर्ने प्रस्ताव गरिएको छ। साथै सबभन्दा धेरै रेमिटान्स पठाउनेलाई सरकारले सम्मान गर्नुपर्ने, औपचारिक माध्यमबाट रेमिटान्स पठाउनेलाई सार्वजनिक सेवामा 50% सहुलियत दिने, नेपाल फर्केर उद्यम गर्नेलाई विदेशमा हुँदा पठाएको रकम बराबरै रकम निश्चित समयका लागि बिना ब्याज उपलब्ध गराउने विषय पनि प्रस्तावमा समावेश गरिएको छ। यस्तै वैदेशिक रोजगारीमा जाने श्रमिकको बैंक खाता अनिवार्य गर्ने, गैर कानुनी बाटोबाट वैदेशिक रोजगारीमा जान पुनः रोक लगाउने र वैदेशिक रोजगारीमा जाने प्रक्रियालाई सहज र सरल बनाउने पनि श्रम मन्त्रालयको प्रस्तावमा उल्लेख छ। देशमा विदेशी विनिमयको सिन्चिती घटेर समस्या हुन थालेपछि सरकारले विभिन्न उपायबारे छलफल थालेको हो। पशुपति क्षेत्रमा आज शुक्रबारदेखि 3 दिनसम्म ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक महत्त्वको हरसिद्धिको नाच प्रदर्शन गरिने भएको छ। श्री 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 हरसिद्धि जलोद्धव नाच मूल समितिले हिजो जय बागेश्वरीमा आयोजना गरेको पत्रकार सम्मेलनमा 3 दिनसम्म नाचसहित परम्परागत नाटक प्रदर्शन गर्न लागि जानकारी गराएको हो। जात्राका लागि हरिसिद्ध मन्दिरस्थित ललितपुर महानगरपालिका 9 नम्बर 28बाट 100 जना देवगण आउने जानकारी गराइएको छ। देवगणलाई चाबहिलको गोल्डन लाइट पार्टी प्यालेसमा बस्ने, खाने व्यवस्था गरिएको मूल समितिका संयोजक दिलीप वैद्यले जानकारी दिए। हरिसिद्ध नाच राजा विक्रमादित्यका पालामा सुरु भएर उनकै पालामा रोकिएको थियो। विक्रम सम्वत 1133 अमर मल्लले यो नाचलाई निरन्तरता दिएको तथ्य विभिन्न भाषा वंशालीमा पाइने पशुपति क्षेत्रको संस्कृतिका ज्ञाता मुकुन्दराज वैद्यले बताए। अमर मल्लले सुरु गरे पनि बीचमा यो नाच रोकिएको थियो, जसलाई राजप्रताप मल्लले फेरि सुरु गरेका थिए। विक्रम सम्वत 2066 अघि पनि करिब आधा शताब्दी जात्रा लोप भएको थियो। हरिसिद्धिका स्थानीयवासी धर्मगोविन्द महर्जनले पञ्चायतकालमा गोठी संस्थान पशुपति र हरिसिद्ध क्षेत्रका स्थानीय बीच समन्वय हुन नसक्दा जात्रा रोकिएको बताए। तीनवटै पक्षको समन्वयमा 50 वर्षपछि ऐतिहासिक महत्त्वको नाचसहितको जात्रा फेरि सुरु भएको हो। प्रहरीले काठमाडौँका विभिन्न ठाउँबाट अल्पत्र अवस्थामा रहेका 7वटा मोटरसाइकल बरामद गरेको छ। भारतीय नाकाबाट भन्सार छलेर मोटरसाइकलहरू काठमाडौँमा भित्राएको र नम्बर परिवर्तन गरेर चलाएको विशेष सूचनाका आधारमा महानगरीय अपराध महाशाखाले खोजी गर्दा मोटरसाइकल बरामद गरेको हो। बरामद भएका सबै मोटरसाइकल रोयल इनफिल्ड बुलेट ब्रान्डका रहेका र यी मोटरसाइकलको अन्दाजी मूल्य 21 लाख रुपियाँ रहेको प्रहरीले जनाएको छ। मोटरसाइकलबारे अनुसन्धान र कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालय गौचरण काठमाडौँमा पठाइएको महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 4668 जनाको नमुना परीक्षण गर्दा थप 7 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 25 जना निको भएसँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 747 जनामा झरेको छ। यही अवधिमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 0 छ। यस्तै 24 घण्टामा 50,093 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। लगातार 3 दिनसम्म दोहोरो अङ्कले घटेको शेयर बजार हिजो बिहिबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 35.66 अङ्कले बढेर 2464.31 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, व्यापार, बिमा र माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 224 कम्पनीका 54,44,000 किता शेयर 2 अर्ब 12 करोड 15 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै नोबेल बैंकको 7 करोड 38 लाख रुपियाँको शेयर किनबेच भयो। हिमालयन पावर पार्टनर र नेस्ले समृद्ध लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि राष्ट्रिय उत्थान लघुवित्तको शेयर झन्डै 8% र इमर्जिङ नेपाल कम्पनीको शेयर सबभन्दा धेरै 6.5% घटेको छ। समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजपक्षले
अर्थतन्त्र सुधारका लागि विज्ञ समूह नियुक्त गर्नु भएको छ। राष्ट्रपतिले अर्थतन्त्र 2को विकास र ऋण सम्बन्धी व्यवस्थाको अध्ययन गरी सुझाव दिनका लागि एक विज्ञ समूह नियुक्त गरेको समाचार संस्था एएफपीले जनाएको छ। विज्ञ समूहले गम्भीर आर्थिक सङ्कटमा परेको देशलाई कसरी पार लगाउने भनेर विभिन्न क्षेत्रको अध्ययन गर्नेछ। समूहमा श्रीलङ्काको केन्द्रीय बैंकका पूर्व गभर्नर, विश्व बैंकका पूर्व प्रमुख अर्थशास्त्री र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका पूर्व निर्देशक रहनु भएको छ। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्काका 26 जना मन्त्री र गभर्नरले राजीनामा दिइसकेका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएसँगै नागरिकले दैनिक उपयोगका वस्तु पाउन छाडेका छन्। कागज किन्ने पैसा नहुँदा माध्यमिक तहका विद्यार्थीहरूको परीक्षा रोकिएको छ। केही अस्पतालमा शल्यक्रिया प्रभावित भएको छ। डिजल पेट्रोल नहुँदा सार्वजनिक गाडी र ठुला उद्योग पनि बन्द भएका छन्। देशमा दैनिक 16 घण्टाभन्दा धेरै लोडसेडिङ सुरु भएको छ। अर्थव्यवस्था बिगारेको भन्दै नागरिकले राष्ट्रपति राजपाक्षेलाई राजीनामा माग गर्दै आन्दोलन चर्काएका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।